आजको कार्यक्रम जनस्वास्थ्यमा हामीसँग हुनुहुन्छ डाक्टर अमृत रिजाल नमस्ते डाक्टर नमस्ते हुनुहुन्छ छु आज हामी विशेष गरी थाइरोइड सम्बन्धी कुराकानी गर्न गइरहेको छौँ होइन सुरुमा म थाइरोइड भनेको के हो यहीँबाट सुरु गर्न चाहन्छु सामान्यतया थाइरोइड भनेको चाहिँ शरीरमा विभिन्न प्रकारको हर्मोन निकाल्ने अङ्गहरू हुन्छन् थाइरोइड चाहिँ जेनरली घाँटीको अगाडिपट्टिको भागमा रुद्र घन्टीको मुनिपट्टि यो भाग यति भागमा चाहिँ हुन्छ र यो पुतली आकारको एउटा अङ्ग हो जसको मेन काम भनेको चाहिँ शरीरमा चाहिँ आयोडिन हाम्रो खानपिनबाट चाहिँ आयोडिनको आयोडिनलाई प्रयोग गरेर थाइरोइड हर्मोन निकाल्ने काम हुन्छ सो समष्टिगतमा थाइरोइड हर्मोन थाइरोइड हर्मोन निकाल्ने ग्रन्थीलाई हामीले चाहिँ थाइरोइड ग्ल्यान्ड भनेर चाहिँ भन्छौँ हजुर थाइरोइड भनेको यो रहेछ तर हामीले सुन्ने भनेको थाइरोइड डिसअर्डर होइरोइड रोगको रूपमा लिन्छौँ यो थाइरोइड रोग अथवा अथवाइड डिसअर्डर भनेको चाहिँ के हो सामान्यतया जुन तपाईँले भन्नुभयो थाइरोइड भनेर सोध्नुभयो यदि बिरामीले चाहिँ यो कुरा सोध्नुभयो भने चाहिँ थाइरोइड भन्ने बित्तिकै चाहिँ उहाँले चाहिँ रोगलाई अङ्कित गर्नुभएको हुन्छ तर थाइरोइड भनेको चाहिँ एउटा अङ्ग भयो त्योसँग सम्बन्धित समस्याहरू चाहिँ भयो भने चाहिँ थाइरोइड डिसअर्डर अथवा थाइरोइडसँग सम्बन्धित समस्याहरू भनेर भनिन्छ मैले अगाडि नै भनिहालेँ थाइरोइडको काम भनेको थाइरोइड हर्मोन निकाल्ने काम हो सो so, समस्या पनि त्यही अनुसार नै छ यदि थाइरोइड हर्मोन उसले बेसी निकाल्यो भने त्यसलाई चाहिँ हाइपर थाइरोइड भन्छ यदि थाइरोइड हर्मोन कम निकाल्न थाल्यो भने त्यसलाई थाइरोइड हाइपोथाइरोइडिजम भन्छ यदि थाइरोइडमा कुनै प्रकारको डल्लो अथवा सुन्नेको जस्तो भयो अथवा फुलिएको जस्तो भयो भने चाहिँ त्यसलाई गोइटर भन्छ थाइरोइड गोइटर भनेर भनिन्छ र अथवा त्यो कुनै डल्लो चाहिँ पछि गएर क्यान्सर जस्तो पर्न भयो भने थाइरोइड क्यान्सर भनिन्छ अरू अङ्ग जस्तै थाइरोइडलाई पनि भाइरल इन्फेक्सनले अथवा ब्याक्टेरियल इन्फेक्सनले चाहिँ कम अलि अनकमन हुन्छ सो यदि त्यस्तो भएको छ भने चाहिँ त्यसलाई थाइरोइडाइटिस भन्छ सो यो जेनरली पाँचवटा प्रकारको चाहिँ थाइरोइडका समस्याहरू चाहिँ मूलगत हुन्छन् जुन चाहिँ थाइरोइड अङ्ग थाइरोइड ग्ल्यान्डसँग सम्बन्धित हुन्छ हजुर आ, okay. आ, के कारणले गर्दाखेरि थाइरोइड डिसअर्डर हुन जान्छ थाइरोइड डिसअर्डरमा चाहिँ जेनरली चाहिँ के हो भने नेपालको परिप्रेक्षमा हामीले कुरा गरौँ नेपालको नेपाल, नेपाल चाहिँ हाम्रो भौगोलिक रूपले चाहिँ हिमाली भेग हो यहाँ चाहिँ अब पहिला चाहिँ हाम्रो दस वर्ष अगाडिको र अहिलेको डाटालाई एकचोटि हामीले ध्यान दिएर हेऱ्यौँ भने दस वर्ष अगाडि नेपालको अझै धेरै भागहरूमा चाहिँ आयोडिनयुक्त स सा, सल्ट प्रयोग भएका थिएनन् तर अहिले चाहिँ धेरै जसो अलमोस्ट नाइन्टी पर्सेन्ट अफ द एरियामा चाहिँ डेली रूपमा चाहिँ हाम्रो आइडिनयुक्त सल्ट प्रयोग भएका हुन्छन् त्यतिखेर चाहिँ दस वर्ष अगाडि चाहिँ नेपालमा चाहिँ थाइरोइडको समस्याहरू एकदमै धेरै थिए जस्तो त्यतिखेर चेक पनि कम अलिक कमै हुन्थे तर जति बिरामीहरू आउनुहुन्थ्यो उहाँको चाहिँ ठुल्ठुलो गलघाँटो समस्याहरू भएको घाँटीहरू फुलिएको वरेको अथवा शरीरहरू फुल्का ओरेका समस्याहरू आउँथे र त्यो हुँदै गर्दाखेरि त्यो भेगको कारणले गर्दाखेरि चाहिँ एउटा के एजम्पसन गरिएको थियो भने आ, यो हाम्रो भेगमा चाहिँ आयोडिनको मात्रा कमी छ हाम्रो खानेकुरामा चाहिँ आयोडिन मात्रा कमी छ त्यो भएको कारणले चाहिँ यो नेपालमा चाहिँ थाइरोइडको समस्याहरू बेसी देखिएको स्पेसल्ली हाइपोथाइरोइडिजम अब दस वर्ष पछाडिको अन्तरालमा चाहिँ के भइरहेछ भने आयोडिनको मात्रा अलमोस्ट हन्ड्रेड पर्सेन्ट पूर्णता त भइसकेका छैन तर पनि जता जता जुन जुन ठाउँमा चाहिँ पुगेको छ चा, पुगेकी छ तर नपुगेको ठाउँमा चाहिँ पनि अझै पनि आइडेन्टी मात्रा कमीले गर्दा भएको छ तर अब त्यो कभरेज म्याक्सिमम भइसकेपछि अर्को एउटा कारण चाहिँ बाहिर निक्लेको छ चा, त्यसलाई चाहिँ जेनेटिक फ्याक्टर भनेर भनिन्छ त्यसलाई चाहिँ अटो इम्युन भन्छ होइन सो so, मोस्ट अफ द केसेसमा थाइरोइड डिसअर्डरहरू जति पनि छन् हाइपर होस् या हाइपो होस् यो दुइटै फ्याक्टरमा चाहिँ अटो इम्युन फ्याक्टरले चाहिँ अलिकति बेसी खेल खिलेको कारणले गर्दाखेरि चाहिँ अहिलेको परिप्रेक्ष्यमा चा, आइडिनको स थाइरोइडको समस्या चाहिँ जेनरली अटोइम्युनले गर्दा बेसी भएको हो र अब यो बाहेक केही स्पेसिफिक क्षेत्रहरू छन् जसबाट चाहिँ यदि कोही आउनु भएको छ गरेको छ भने चाहिँ उहाँहरूलाई यदि भएको छ भने चाहिँ उहाँहरूलाई आइडिनको मात्रा यदि हामीले सोध्दै गऱ्यौँ भने चाहिँ अझै पनि उहाँहरूले चाहिँ ढिकेनुनहरू हिमालय के अरे रकी सल्टहरू यिनीहरू प्रयोग गरिरहनु भएको छ भने सोद्धाखेरि छ भन्नुहुन्छ सो त्यहाँ चाहिँ फेरि आयोडिनकै कमीले गर्दाखेरि नै भयो भन्ने चाहिँ बुझिन्छ हजुर हजुर हजुरले भन्नुभयो यो आजो यो के जेनेटिक हो अझ विस्तृत जेनरली चाहिँ कस्तो हुन्छ भने अटो इम्युन भनेको चाहिँ रोगसँग आफै लड्ने सक्ने क्षमता हुन्छ जस्तो शरीरमा एउटा अङ्ग हुन्छ त्यसले चाहिँ आफ्नो अङ्गलाई आफूले पहिचान गरेर काम गर्नुपर्ने हुन्छ तर कहिले कहीँ चाहिँ त्यो फेल हुँदा फेलियर हुँदै गर्दाखेरि चाहिँ त्यसले गर्दाखेरि चाहिँ आफै एउटा फेलियर स्टेटमा जान्छ थाइरोइडकोमा पनि सेम हो थाइरोइडको कारण थाइरोइड हर्मोन पर्ने हो तर कुनै कारणवश जेनेटिक होस् अथवा इन्भाइरोमेन्टल फ्याक्टरले गर्दा होस् हाम्रो केही अदृश्य रूपमा केही नचाहिने खाने कुराहरू खाएका छौँ मरेका छौँ भने होस् केही ट्रिगरिङ फ्याक्टर्सहरू हुन्छन् होइन जसले गर्दाखेरि चाहिँ यसलाई एक्टिभेट गरिदिन सक्छ है सो त्यो त्यो कुराहरूले चाहिँ विभिन्न प्रस्पेक्सनले चाहिँ त्यसलाई चाहिँ कहिलेकाहीँ एक्टिभेट भइदियो भने चाहिँ त्यसले त्यसले चाहिँ के गर्छ भने त्यो सिस्टम अटोइम्युन एक्टिभेट भइसकेपछि चाहिँ थाइरोइड ग्रन्थी आफैमा कमजोर थाल्छ जुन जुन लेभलले एउटा शरीरलाई ले पर्याप्त मात्रामा जुन निकाल्नु निकाल्नुपर्ने हो त्यो निकाल्न सक्दैन र पछि शारीरिक रूपमा चाहिँ त्यसले गर्दा थाइरोइड ग्रन्थी नै आफै कमजोर कमजोर दिनदिनै अलिअलि अलिअलि गर्दा कमजोर हुँदै जान्छ र त्यसले गर्दाखेरि चाहिँ शारीरिक रूपमा चाहिँ थाइरोइड हर्मोन पनि कम हुन थाल्छ बन्न थाल्छ र पछि बिस्तारै गरेर हाइपोथाइरोइडिजम होस् या हाइपरथाइरोइडिजम होस् यसका लक्षणहरू देखिन थाल्छन् हजुर यो हाइपोथाइरोडिज भन्नुभयो हाइपर र हाइपो भन्नुभयो होइन दुइटा भन्नुभयो यसको भिन्नता के छ यो दुइटामा चाहिँ आ... हाइपो भनेको चाहिँ साधारणतया यदि कसैले जस्तो सुरुमा जुन भन्नुभएको थियो थाइरोइड समस्या भनेर जुन भन्नुभयो सो so, जेनरली चाहिँ जब पब्लिकले यदि थाइरोइड थाइरोइडको समस्या छ भन्न खोजे अलमोस्ट एट्टी टु एट्टी पर्सेन्ट टु नाइन्टी पर्सेन्ट चाहिँ हाइपोथाइरोइडिजम भन्न खोजेको भनेर बुझिन्छ खो साधारणतया चाहिँ थाइरोइड हर्मोन कम भएको अवस्था भनेर बुझिन्छ र अझ नेपालीमा चाहिँ अझ सजिलो भाषा छ कि मलाई चाहिँ कस्तो प्रकारको थाइरोइड छ मलाई मोटाउने प्रकारको थाइरोइड छ भनेर भन्नुहुन्छ होइन सो हाइपोथाइरोइडिजम भनेको चाहिँ अलमोस्ट एट्टी पर्सेन्ट जति जनसङ्ख्यामा चाहिँ मोटाएर अलिकति शरीर फुलिएको वरि हात खुट्टाहरू भारी भएका वरिका लक्षण लिएर आउनुहुन्छ त्यसलाई चाहिँ हाइपोथाइरोइडिजम भनेर भनिन्छ है सो त्यो नै एउटा मेन भयो हाइपरको केसमा चाहिँ तपाईँको थाइरोइड हर्मोन बेसी हुने समस्या भनेर भनिन्छ थाइरोइड हर्मोन बेसी हुँदाखेरि चाहिँ मान्छे दुब्लाउँदै जान्छ क्याटाबोलिक स्टेट एक्टिभेट भएर चाहिँ मान्छे दुब्लाउँदै जान्छ यसलाई चाहिँ था दुब्लाउने थाइरोइड भन्छ था यो चाहिँ त्यति कमन चाहिँ कमन प्रायः सुन्ने मोटाउने थाइरोइड अथवा हाइपोथाइरोइड भनेर भन्छ हजुर यो मोटाउने थाइरोइड चाहिँ अलिक धेरै देखा परेको हो कि हामीले दुब्लाउने थाइरोइडको बारेमा कम चर्चा गरेर हो कि कमै देखा परेको हो कमै वर्ल्ड वाइड पनि डाटाहरू हेर्ने हो भने थाइरोइडका जुन पाँचवटा समस्याहरू जुन मैले भने सर्वोच्च सबैभन्दा बेसी देखिने भनेको चाहिँ चालिस फोर्टी टु फिफ्टी पर्सेन्टमा चाहिँ मोटाउने थाइरोइड नै देखिन्छ जसमध्येमा जा। दे पनि अलमोस्ट एट्टी पर्सेन्ट जतिको चाहिँ जस हुनुहुन्छ सेभेन्टी टु एट्टी पर्सेन्ट उहाँलाई कुनै पनि लक्षण बिना यत्तिकै रुटिन होल बडी चेकअप होस् अथवा रुटिन चेकअपको लागि गर्दै जाँदाखेरि चाहिँ जा, तपाईँको थाइरोइडको समस्या देखिन्छ भन्नाले फोर्टी टु सिक्स फोर्टी टु सिक्सटी फिफ्टी टु सिक्सटी पर्सेन्ट यत्तिकै हाइपोथाइरोइडिजम छँदैछ होइन त्यसमध्येमा पनि अझ अस असी प्रतिशत जतिको मात्र लक्षण नै देखिन पनि नसक्छ है सो थाइरोइडको समस्याको लागि मलाई लक्षण नै हुनुपर्छ भन्ने चाहिँ जरुरत छैन अब अर्को क्याटेगोरी फोर फिफ्टी टू भइसकेपछि अर्को चाहिँ सेकेन्डमा चाहिँ के हुन्छ भने हाइपर थाइरोइड भन्छ त्यो चाहिँ सेकेन्ड अलिकति बेसी कमन भेटिन्छ त्यसपछि थाइरोइड ग्वेटरहरू छन् त्यसपछि थाइरोडाइटिसहरू छ र थाइरोइड क्यान्सरहरू पनि छन् र नेपालमा पनि विभिन्न स्टडीहरू पहिला भएका छन् सो त्यसले गर्दाखेरि यसले यही डाटा नै हामीले चाहिँ भेटिरहेका छौँ ओके सो हजुरले मोटाउने यो एउटा पनि मोटाउने भन्नुभयो अर्कोतिर फेरि यसको लक्षण नदेखा देखा नपर्न पनि सक्छ होइन भनेपछि आम मानिसले मलाई थाइरोइडको समस्या छ डिसअर्डर छ भनेर कसरी थाहा पाउने केही त्यस्तो लक्षणहरू कमन लक्षण छन् केही कमन लक्षणहरू चाहिँ छन् मैले जुन अहिले सुरुमा एउटा भन्थे दस वर्षको प्रक्षेपण भनेर भनेको थिएँ दस वर्ष एभ्री टेन इयर्समा चाहिँ थाइरोइडको लक्षणहरूको चाहिँ प्याटर्न चाहिँ अलिकति चेन्ज भइरहेको छ यसमा दुईवटा तिनवटा कारणहरू हुनसक्छन् कि चेकको दायरा त बढेर हो सबैले चेक, सब चेक गर्न पाए इजिली चेक गर्न पाइयो होइन तपाईँले यदि थाइरोइड चेक गर्नुपर्ने छ भने अहिले जहाँ पनि चेक सजिलोसँग हुन्छ आफूलाई यसो डाउट लाग्यो अहिले त सोसियल मिडियाबाट विभिन्न इन्फर्मेसनहरू पाइन्छ सो त्यसलाई हाल्ने बित्तिकै एउटा केही इन्फर्मेसनहरू आउँछ र त्यसले म यसो चेक गर्छु नि त भन्ने पाइन्छ तर टेन इयर्स ब्याक पनि लक्षणको चाहिँ प्रोसे प्रक्षेपण चाहिँ त्यही नै थियो सो अहिले चाहिँ के छ भने जेनरली मैले हेर्दा बिरामीहरूले चाहिँ जेनरली चाहिँ के भएर आउनुहुन्छ भने यदि थकान महसुस भयो यदि खुट्टाहरू भारी भए अथवा आफूलाई चाहिँ अलिकति कपालहरू महिलाहरूको केसँग कपालहरू बेसी झरे अथवा मोटाउँदै गइरहेको गरेको यङ हुनुहुन्छ अलि वेट गेन अलिकति बेसी भइरहेको गरेको छ त्यो भयो र शारीरिक रूपमा थकान एकदमै बेसी भइरहेको छ महिलाको केसँग पिरियड इरेगुलर हुन थालेका छन् म्यारिड हुनुहुन्छ भने बच्चा बच्ची बसी न कन्सिभ नभइरहेको अथवा योभन्दा पहिला पनि दुई तिनचोटि चाहिँ बच्चा लस भएको होइन त्यस्तो लक्षणहरू छ भने चाहिँ कतै हाइपोथाइरोडिजम भयो कि भन्ने हुन्छ अर्को चाहिँ के छ भने यदि अब बच्चा बेलादेखि नै भएको छ टिनेजरमा भएको छ भने चाहिँ हाइट नभडेको गरेको हुनसक्छ शारीरिक वृद्धि विकास महिना जस्तो वेट उमेर अनुसार जुन हुनुपर्ने हो त्यो विकास नभएको हुनसक्छ अनि त्यस्तै गरेर चाहिँ अरू बेलामा जस्तै चाहिँ गर्म चिसो टेम्परेचरको डिफ्रेन्स थाहा नपाउने जस्तो चिसो चाहिँ सहनै नसक्ने है यो चाहिँ नसहन नसक्यो कोल्ड इन्टोलेन्स भनेर भन्छ त्यो चाहिँ चिसो रुम छ वरेको छ भने उहाँहरूले चाहिँ अब गर्मीमा पनि अलिकति पातलो ज्याकेटहरू लगाएर बस्नुपर्ने वर्ने त्यस्तो सिचुएसन्सहरू चाहिँ हुन्छन् सो यो चाहिँ हाइपोथाइरोडिजमको भयो अब यो बाहेक कसैलाई कोलेस्ट्रोलको समस्याहरू भइरहेछ तपाईँले एक्सर्साइज गर्नुहुन्छ खानपिन खानु गर्नुहुन्छ होइन र तपाईँले चाहिँ औषधि पनि सर्ट टर्मलाई युज गर्नुहुन्छ तर इमिडिएटली केही महिनापछि त्यो सबैलाई ठिक भयो भने छोडिन्छ तर ब्याकग्राउन्डमा चाहिँ त्यो एउटा थाइरोइडको समस्या भइरहेको गरेको हुन्छ प्रेसरको समस्याहरू हुन्छ यदि लङ टर्म कब्जियतको समस्या थियो भने पनि त्यतिखेर भइरहेको हुन्छ कसैको रगतको मात्रा कम छ जहिले पनि कम छ भने त्यतिखेर पनि भइरहेको गरेको चाहिँ हुन्छ पुरुषको केसमा पनि अलमोस्ट सेम नै हो पुरुष पुरुषहरूलाई पनि कपाल झर्ने ओर्ने सेम सिम्टम्स नै हुन्छ र श्वास प्रश्वासको चाहिँ अलिकति बेसी हुने मलाई चाहिँ सास फेर्न चाहिँ अलिकति फुलिएको जस्तो छ गाह्रो भएको छ अलिकति मैले चाहिँ पुरुषमा चाहिँ अलिकति बेसी भेटेको छ लेट पनि आउनुहुन्छ र यदि इरेक्टाइल डिस्फङ्सन्सहरू र प्रेग्नेन्सीमा चाहिँ स्पममा चाहिँ काउन्टहरू कम छ गरेको छ भने त्यसको भित्री कारणको रूपमा चाहिँ हाइपोथाइरोडिजम पनि एउटा ढुकेर बसेको गरेको हुनसक्छ हजुर हजुरले पुरुष कम पनि आउनुहुन्छ ढिला हुनुहुन्छ भनेको यो भनिरहँदा महिलामा अलिक बढी यो समस्या देखेको हो कि हामीले सुन्दाखेरि महिलामा अलिक बढी थाइरोइडको समस्या सुनिन्छ कि महिलामा धेरै हुने हो यो रोग कि जेनेटिकली अलिकति प्रिभेलेन्स स्टडीहरूमा चाहिँ वर्ल्डवाइड पनि एकचोटि हेर्दाखेरि चाहिँ महिला र पुरुषको प्रक्षे प्रक्षेपण जुन गरिएको छ त्यसमा चाहिँ हेर्दाखेरि चाहिँ दसजना महिलामा यदि थाइरोइडको समस्या छ भने एकजना हुन्छ टेन इन्स्टु वान रेसियोमा चाहिँ छ है सो जेनेटिकली पनि अथवा अटोम्युन फ्याक्टर चाहिँ अलिकति महिलामा चाहिँ अलिकति डिरेन्ज हुने कारणले गर्दाखेरि चाहिँ यो समस्या चाहिँ हाइपोथाइरोइडिजम अथवा थाइरोइड डिसअर्डर चाहिँ चाहिँ पुरु महिलामा चाहिँ अलिकति बेसी देखेको नै हो हजुर महिलामा फेरि थाइरोइड भयो भनेपछि गर्भ नरहनेदेखि ल लिएर बाजोपनदेखि लिएर गर्भवती हुँदा पनि समस्या हुनेदेखि लिएर फर्स्टमै महिलामा थाइरोइडको समस्या छ भन्दाखेरि अलिकति डर हुने हुन्छ कि महिलामा थाइरोइडको समस्या भएर यस्तो उसको गर्व नरहनेदेखि लिएर यी समस्याहरू देखा पर्छन् जेनरली के हुन्छ भने थाइरोइड यदि हाइपोथाइरोइडिज्म होस् या हाइपर थाइरोइडिजम होस् थाइरोइड हर्मोनको बेसिकली काम के हो भन्दाखेरि रिप्रोडक्टिभ सिक्स प्रजनमा चाहिँ फोकस हुन्छ यदि काम के हो भने यसले चाहिँ तपाईँको थाइरोइड बेसी भए पनि कम भए पनि यसले चाहिँ ओभोलेसनमा बच्चा बसिहाल्यो भने त्यसको युटेरसको अलाइनमेन्टमा प्रो प्रोजेस्टेरोन विभिन्न हर्मोनलाई पनि यसले सँगसँगै आफ्नो ब्यालेन्स राखिरहेको हुन्छ यदि थाइरोइड हर्मोन नै इम्ब्यालेन्स भएर बसेको अवस्था छ भने त्यतिखेर चाहिँ प्रजलन सम्बन्धी जे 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 जति जा, प्रक्रियाहरू हुन्छन् त्यो सबै बिग्रिन जान्छन् डिस्ट्रप्ट हुन जान्छन् अब यो भन्दै गर्दाखेरि यदि थाइरोइड हर्मोन नर्मल भइदियो भने यो सबै प्रक्रियाहरू पनि सुचारू रूपले नर्मल भइदिन जान्छ जस्तो ओभुलेसन भयो त्यसपछि गएर पिरियडहरू रेगुलर हुने भयो ब्लिडिङको टाइम र ब्लिडिङको अवधिहरू पनि नर्मल हुने भए होइन सो त्यो सबै भइसकेपछि कन्सिभ नहुने भन्ने चान्सेस चाहिँ देख्दैन तर कहिलेका चाहिँ हिडनली थाइरोइड मात्र एउटा समस्या नभइकन अर्को एउटा समस्या पनि लुकेर बसेको हुन्छ सो यो यदि यस्तो दुईवटा पेयर समस्याहरू छन् भने चाहिँ त्यतिखेर चाहिँ uh, अलिकति गाह्रो होला तर थाइरोइडकै समस्या समस्य हो हाइपोथाइरोइडिजम होस् या हाइपरथाइरोइडिज्म होस् यो दुइटै अवस्थामा प्रेग्नेन्सी uh, यदि करेक्ट भयो थाइरोइड हर्मोन स्टेबल भयो नर्मल भयो होइन लामो समयसम्म नर्मल छ तपाईँलाई कुनै पनि पिरियडहरू पनि रेगुलरली हुन थालेको छ भने आई डोन्ट थिङ्क प्रेग्नेन्सी कन्सिप्टको लागि पनि कुनै प्रब्लम छैन र प्रेग्नेन्सीभरिमा पनि कुनै प्रब्लम छैन तर परामर्श चाहिँ डक्टरको अनुसार औषधिको डोज टाइमिङ त्यो चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ मिस्टेक चाहिँ धेरै जसोले चाहिँ कन्सिप्ट हुन्छन् र मोस्ट अफ द टाइम अब औषधी खान छोडिदिन्छन् त्यो गर्दै गर्दाखेरि चाहिँ बच्चा लस हुने प्रेग्नेन्सी लस हुने चाहिँ एकदमै बेसी पनि भेटिएको छ भनेपछि औषधि नियमित रूपमा खायो थाइरोइड सम्बन्धी औषधि खायो भने चाहिँ यस्तोमा प्रब्लम हुँदैन हुँदैन यसमा कुनै पनि प्रब्लम हुँदैन किनकि यसलाई चाहिँ थाइरोइडको समस्या भनेको चाहिँ हन्ड्रेड पर्सेन्ट यसलाई कन्ट्रोल गर्न पनि सकिन्छ यसले उपचार अब उपचार भनेको चाहिँ डेफिनेसन अलिकति फरक छ बिरामीको चा, प्रस्पेक्षणमा चाहिँ उपचार भनेको चाहिँ अलिकति फरक हुन्छ सो यसलाई चाहिँ यदि थाइरोइड हर्मोनलाई कन्ट्रोल छ हामीले थाइरोइड हर्मोनलाई स्टेबल बनाउन सकेका छौँ न त्यो थाइरोइड हर्मोनको कमी अथवा बडीको कारणले जे जे समस्या हुन्थे त्यो सबै ठिक भइसकेको छ भने डेफिनेटली कुनै प्रेग्नेन्सी अथवा प्रेग्नेन्सीको आउटकममा कुनै पनि प्रब्लम चाहिँ हुँदैन हजुर हामी अब उमेर समूहतिर हजुर हजुर अघि हामीले भनिरहदा धेरै हामीले सुन्ने भनेको चालिस पचास वर्ष उमेर भएको आम व्यक्तिमा देखिन्छ भन्ने छ तर फेरि हजुरले भनिरहँदा के भन्नुभयो भने सानो उमेरमा पनि जस्तै हाइट नबढ्नेदेखि समस्या हुन सक्छ भन्नुभयो कुन उमेर समूहलाई यो थाइरोइडको समस्या धेरै हुने गर्छ यसमा चाहिँ कुनै पनि त्यस्तो स्पेसिफिक छैन जेनरली जन्मजातदेखि नै वृद्ध अवस्थामा कुनै पनि उमेर वर्गमा यो थाइरोइडको समस्या हुन्छ है मैले सुरुमै भने यो थाइरोइड ग्ल्यान्डले चाहिँ बनाउने एउटा हर्मोन हो सो थाइरोइड ग्ल्यान्डले कुनै प्रकारको असर गरेको छ अथवा केही भएको छ भने चाहिँ त्यही ते, त्यही टाइमबाट चाहिँ यसले चाहिँ आफ्नो प्रोडक्सनमा चाहिँ समस्याहरू निम्ताउन सक्छ र त्यही अनुसारको सिम्टम्सहरू देखिन्छ बच्चामा यदि भनौँ बच्चाको चाहिँ थाइरोइड ग्ल्यान्डै छैन अथवा थाइरोइड ग्ल्यान्ड हाफ मात्र डेभलप भएको छ जन्मजातदेखि नै अथवा आमाले चाहिँ थाइरोइडको समस्या थियो आमाले चाहिँ औषधिहरू सेवन गर्नु भएन र त्यो भयो भने चाहिँ बच्चालाई पनि रिबाउन्ड तरिकाले चाहिँ बच्चाले पनि थाइरोइडको समस्याहरू देखिन्छ त्यो जन्मजातदेखि नै उसका लक्षणहरू हुन्छन् र यसमा चाहिँ अब जम्मा जातदेखि नै औषधी खायो भर्यो भने चाहिँ त्यो त्यो हर्मोनको कमीले गर्दा जुन ड्यामेजहरू हुन्छ त्यसलाई हामीले रोक्न सक्छौँ एउटा चाहिँ डाटा के छ भने जेनरली महिनावारी भन्दा पनि अठारदेखि तिस पैँतिस वर्षको एजमा जस्तो फिमेलमा बेसी हुन्छ मैले भनिहालेँ सो so, यो एजमा चाहिँ अलिकति बेसी देखिएको छ चा। त्यसमा चाहिँ महिला र पुरुषको कम्पेरिजनमा चा। चाहिँ यो एजमा चाहिँ अझ अलिकति बेसी देखिएको चा, चाहिँ भनिएको ला ला छ महिला हजुर महिलालाई है तर अब यसकोमा चाहिँ त्यही अटोह्युम्यान फ्याक्टरलाई नै भनेको छ स्पेसल्ली प्रेग्नेन्सी पछि चाहिँ कोमा चाहिँ मोस्ट अफ द टाइम प्रेग्नेन्सी पछिकोमा चाहिँ धेरैजसो केसेसहरूमा चाहिँ पहिला नभएको टिन एजमा पनि नभएको तर प्रेग्नेन्सी पछिको चाहिँ धेरै जसो केसेसहरूमा चाहिँ देखिएको छ अलिकति पछि फेरि हुने इमिडिएटली डेलिभरी पछि होइन अलिकति पछि चाहिँ छ अब यसको पछाडिको चाहिँ अब कारणहरू अझै पनि पत्ता लगाउन पाइन्छ सम्भावित रूपमा अहिलेसम्म चाहिँ त्यही अटो इमेललाई नै भनिएको छ मेबी अरू पछि कारणहरू आउला तर हामीले सुनिरहँदाखेरि अलि बुढेसकाल लागेपछि चालिस पचास वर्ष उमेर पछि धेरै देखिन्छ भन्ने यो अलिकति मात्र हो अलिकति ऊ मात्र हो होइन त्यस्तो केही छैन अङ्ग हो एज वाइज त्यो पनि बुढो हुनसक्छ कसैको अलिकति क डिटेक्सन गर्दाखेरि चाहिँ अलिकति सायद मेबी सिक्सटी इयर्स सेभेन्टी इयर्समा अलिकति कम हुन सक्ला तर त्यति सिभियर चाहिँ हुँदैन त्यो एजमा देखिएको थाइरोइडहरू त्यति सिभियर हुँदैनन् हल्का मेडिसिन थोरै डोजले पनि मजाले कन्ट्रोल भइरहेको भएका हुन्छन् त्यो चाहिँ एज वाइज नै त्यो अङ्ग अलिकति बुढो भएको भनेर मानिन्छ तर त्यो फोर्टी इयर्स सिक्सटी इयर्सभन्दा तलको केसेसहरूमा अझ स्पेसली फोर्टी इयर्सभन्दा मोस्ट अफ द केसेसहरूमा चाहिँ अटोमेन्ट फ्याक्टर नै एक्टिभेट भइरहेको भएको हुन्छ हजुर अब हामी उपचार पद्धतितिर लाग्छौँ जस्तै हाइपर हाइपरथाइरोइड भन्नुभयो त्यसपछि हाइपो भन्नुभयो यो दुइटालाई उपचार गर्ने विधि फरक छन् कि के छ यसमा फरक छ एकदमै उल्टो ध्रुवतिर भएका समस्याहरू हुन् एउटा भनेको थाइरोइड हर्मोन बेसी भएका अवस्थाहरू जेनरली चाहिँ त्यसमा चाहिँ शरीरले चाहिँ थाइरोइड हर्मोनले चाहिँ थाइरोइड ग्रन्थीले चाहिँ आयोडिनलाई चाहिँ बेसी प्रयोग गरेर चाहिँ थाइरोइड हर्मोन निकालेको हुन्छ अर्कोमा चाहिँ आयोडिनको मा कम प्रयोग गरेर अथवा कम सप्लाई भएको खण्डमा चाहिँ त्यसले चाहिँ थाइरोइड हर्मोन कम निकाल्दाखेरि चाहिँ हाइपोथाइरोइडिजम हुन्छ सो so, हाइपरमा चाहिँ हाम्रो टार्गेट के हुन्छ भने बेसी भएको हर्मोनलाई कम गराउने हुन्छ so, सो औषधिहरू छन् सर्जरी पद्धतिहरू छन् र त अरू पद्धतिहरू पनि छन् सो so, त्यो गर्दै गर्दाखेरि चाहिँ यदि शरीरमा थाइरोइड हर्मोन बेसी छ भने त्यसलाई निष्क्रिय गर्ने अथवा थाइरोइड हर्मोनलाई चाहिँ इनएक्टिभ बनाउने प्रक्रियामा हामी जान्छौँ यता चाहिँ हाइपोथाइरोइडिजममा चाहिँ के हुन्छ भने कमी भएको कारणले त्यसलाई चाहिँ औषधि खुवाएर पूर्ति गराउने र थाइरोइड हर्मोनको जे काम हो त्यसलाई चाहिँ पूर्ण रूपमा शारीरिक रूपमा गराउने यो नै मेन टार्गेट हुन्छ हजुर औषधि भनेपछि औषधि कति टाइम खानुपर्छ जस्तै जीवनभर भन्न खोजेको यो रोग रोगको यस्तो हुन्छ मैले अटो इम्युनको कुरा सुरुमै लिएर आउनुको पछाडि चाहिँ कारण के हो भने अटो इम्युन एकचोटि एक्टिभेट भइसकेपछि लाइफ लङ नै रहन्छ सो भन्नुको अर्थ यदि तपाईँलाई अटो इम्युन थाइरोडाइटिस भन्छ था, अथवा हासिम अटोथाइरोडाइटिस भन्छ था, धेरैको डायग्नोसिस यही नै भएको हुन्छ यदि यो भएको छ भने उहाँहरूको केसेसमा चाहिँ आजीवन नै औषधि भयो यो बाहेक अब थाइरोइडको क्यान्सरको समस्या थियो थाइरोइड अङ्ग निकालेर फेलिएको छ अथवा थाइरोइड लाई निष्क्रिय बनाइएको छ भने पनि त्यो केसेसहरूमा पनि आजी भने हुन्छ तर थाइरोइडको समस्याहरूमा चाहिँ केही हाइपोथाइरोइडिजमकै केही एउटा छोटो सेक्सनहरू चाहिँ छन् जसले चाहिँ टेन टु ट्वेन्टी पर्सेन्ट सेक्सन चाहिँ कभर गर्छ चा। जसमा चाहिँ तपाईँले चाहिँ औषधिहरू सटन अवधिसम्म खाइन्छ त्यसपछि चाहिँ हामीले छोड्न छुटाउन पनि सकिन्छ तर यसमा के हो भने बिरामीको चाहिँ टार्गेट के हुन्छ भने कसरी हुन्छ म औषधि नहाम होइन तर यसमा बुझ्नुपर्छ चाहिँ के भने तपाईँको हरेक यदि तपाईँलाई तपाईँको औषधि बन्द गराउने अवस्था छ भने चाहिँ त्यो रिपोर्ट वाइज एउटा आइरहेको हुन्छ एउटा प्याटर्न आइरहेको हुन्छ त्यसलाई चाहिँ बुझ्न चा। जरुरी छ त्यो नबुझिकन पहिले गर्यो भने चाहिँ त्यसको साइड इफेक्टहरू चाहिँ पछिल्लोका फेजमा चाहिँ फेरि नराम्रोसँग देखिन्छ सो थाइरोइडको समस्या हुँदाखेरि चाहिँ धेरै समस्याहरू छन् जसमा चाहिँ औषधिहरू चाहिँ आजमा नै चल्छ तर केही केही समस्याहरू छन् जस्तो भाइरल थाइरोडाइटिस भयो भने त्यसमा औषधिहरू खासै पर्दैन पनि त्यसपछि गएर यदि तपाईँलाई हाइपरथाइरोडिजमकै केसमा यदि मेडिसिनबाट म्यानेज भएको छ औषधि राम्रो सेवन भयो भने पनि त्यसमा थोरै अवधि चल्छ इभन हाइपरथाइरोडिज्मकै केही लक्षण बिना लक्षणका केसेसहरू जुन भनिन्छ त्यसमा पनि औषधिहरू थोरै अवधिलाई नै चल्छन् र प्रेग्नेन्सीमा पनि मोस्ट अफ द केसेसहरूमा चाहिँ प्रेग्नेन्सी अवधिभरि चल्छ र प्रेग प्रेग्नेन्सी पछि अलमोस्ट लाइक फोर्टी टु फिफ्टी पर्सेन्ट अफ द केसेसमा चाहिँ औषधि छुटेका पनि छन् र नत्र भने केही समयपछि दुई तिन महिनापछि छुटेका पनि छन् हजुर औषधि सेवन गरिसकेपछि यो रोग पुरै निर्मूल हुन्छ कि जस्तै अब हजुरले भन्नुभयो कुनै कुनै केसमा जस्तै औषधि छुट्याएपछि पनि निको हुन्छ भनेपछि फेरि बल्झिन्छ कि यो रोग के छ यसमा थाइरोइड भनेको के हो भने तपाईँको शरीरमा अङ्ग छ चा, जसले चाहिँ हर्मोन निकाल्छ चा, कि कम निकाल्छ कि बेसी निकाल्छ सो so, त्यसको असरले गर्दाखेरि शरीरमा लक्षणहरू हुने हो सो so, थाइरोइड औषधिहरू मेडिसिनहरू जति पनि छन् ती बेसी भएकोलाई निष्क्रिय गर्ने काम गर्ने हो र त्यसपछि गएर यदि कम भएको छ भने त्यसलाई पूर्णताग गर्ने काम हो सो so, भन्नुको अर्थ के हो भने डोजिङ डोज ठिक छ तपाईँले खाएको तरिका ठिक छ तपाईँको औषधिको सेलेक्सन तपाईँलाई ठिक छ भने यो औषधि यो समस्यालाई हन्ड्रेड पर्सेन्ट हामीले ठिक गर्न सक्छौँ है हन्ड्रेड पर्सेन्ट ठिक गर्न सक्छौँ होइन भन्नाले तपाईँलाई थाइरोइडसँग सम्बन्धित कुनै पनि लक्षणहरू तपाईँलाई नदेखिने हुनसक्छ तर यदि हतार गरियो नर्मल हुने बित्तिकै अब छोडिदिने होइन यो गरेको खण्डमा चाहिँ यो फेरि बान्स ब्याक भएर आउन सक्छ र यो हुँदाखेरि चाहिँ झन् बेसी डोज लाग्ने अथवा औषधिको त्यो जुन औषधिको पद्धतिले औषधिले पहिला म्यानेज भएको बिरामी योपालि त्यसले नहुने होइन र एकदमै अनस्टेबल अझ लक्षणहरू चाहिँ एकदमै भयव भा स्थितिले भएर आउन सक्ने चाहिँहरू हुन्छ सो चा। so, के बुझ्नुपर्छ भने थाइरोइडको उपचारमा यो औषधि उपचार गरेर हन्ड्रेड पर्सेन्ट यसलाई ठिक बनाउन सकिन्छ बिरामीलाई कुनै लक्षण बिना नै जीवनयापन गर्न सक्छ यसले चाहिँ थाइरोइड महिलाले चाहिँ यदि थाइरोइड हर्मोनको समस्या छ भने यसले गर्दाखेरि चाहिँ प्रेग्नेन्सीमा कुनै त्यस्तो असर गर्दैन यदि तपाईँको थाइरोइड हर्मोन स्टेबल छ भने बच्चा बच्चाहरू पनि शारीरिक मानसिक विकासमा पनि कुनै त्यस्तो असर गर्दैन है सो यति चाहिँ हो तर औषधि कसको आजीवन चल्छ चा, कसको चाहिँ के गर्छ भन्दाखेरि चाहिँ कस्तो प्रकारको थाइरोइडको समस्या हो त्यसले चाहिँ अलिकति गाइड गर्छ हामीले अघि औषधिको कुरा गरिरहेका थियौँ व्यक्ति पिछे जस्तै कसैको जीवनशैली छुट्टै हुन नि त कुनै एउटा एउटै थाइरोइड भए पनि व्यक्ति व्यक्तिपिछे औषधि गर्ने तरिका छुट्टै हुन्छ कि के छ यसमा चाहिँ एकदम राम्रो प्रश्न सोध्नुभयो कहिलेकाहीँ प्र्याक्टिस गर्दै गर्दाखेरि चाहिँ अलिकति फ्यामिली जेनेटिकली एउटा चाहिँ क्लियर सिम्टम्स भएर पनि आउँछ जस्तो मलाई थाइरोइड चेक गर्नु छ भन्नुहुन्छ एकजना किन भनेको मेरो आ, आमा बुवा दुईजनालाई छ भन्नुहुन्छ र त्यो केसेसमा हामीले चेक गर्दाखेरि चाहिँ भेटिरहेको पनि हुन्छ अनि त्यसपछि चाहिँ हामीले फर्दर इन्क्वायरी गर्छौँ किन कस्तो भनेर किन चेक गर्नुभयो त केही लक्षण त आयो होला भन्दाखेरि चाहिँ कमन लक्षणहरू चाहिँ हुन्छ जस्तो घाँटीमा अप्ठ्यारो बनाउने ओर्ने भन्ने हुन्छ तर यसमा चाहिँ एउटा इन्ट्रेस्टिङली के हुन्छ भने कहिलेकाहीँ चाहिँ डोज रिक्वायरमेन्ट कहिले काहीँ आमा आमा जेनरली चाहिँ मैले भेटाएको अनुसार चाहिँ यदि आमालाई छ भने चाहिँ छोराछोरीलाई पनि भएका केसेसहरू चाहिँ धेरै छन् तर बुवालाई भएको बुवालाई छ भने चाहिँ त्यति त्यति सिग्निफिकेन्ट स्ट्रङली चाहिँ छैन अब यसको अर्थ चाहिँ के लाग्छ भने uh, कतै um, त्यो जेनेटिक ट्रान्समिसन भएको कारणले गर्दा त्यो एउटा जिन गयो पछि कुनै कारणवश त्यो एक्टिभेट भयो होइन अटोम्युनको सो त्यो हुँदै गर्दाखेरि चाहिँ यसले गर्दा कति क्षमता कति डिस्ट्रोय भयो थाइरोइड ग्ल्यान्ड चाहिँ कति चाहिँ त्यसको चाहिँ काम गर्ने क्षमता चाहिँ निष्क्रिय भयो भन्ने कुराले गर्दा एउटै दिदी बहिनी दुईजनालाई भएको छ एज ग्याप खासै छैन भने डोज रिक्वायरमेन्ट कहिलेकाहीँ एउटालाई अलिकति धेरै दे बेसी लाग्न सक्छ अर्कोलाई चाहिँ सामान्य लाग्न सक्छ जुन चाहिँ आमाको लेभलमै हुनसक्छ र त्यति नै रहन सक्छ आज पनि रहिरहनु सक्छ अब यो जुन डिफ्रेन्स आएको छ यसको पछाडि धेरै कारणहरू हुनसक्छन् केही कुरा कुराहरूमा बिरामीले खानेकुराहरूमा कसरी खाइरहेको छ औषधिको डोजिङहरू के छ औषधिले कतिको रेगुलरले औषधि खान्छ कि नै औषधिले जुन औषधि लिइरहेको छ चा, त्यसको चाहिँ कन्टेन कन्टेन्मेन्ट भन्छ त्यसलाई चाहिँ चा, स्टोरेज मेथड भन्छ औषधीलाई चाहिँ कसरी राखेको छ औषधिको बट्टाहरूमा छ कि तपाईँको ट्याब्लेट फाइलहरूमा छ भने त्यसलाई कसरी खाइरहेको भनेको छ र यदि यो बिरामीलाई पनि अरू कुनै प्रकारको शारीरिक रूपमा समस्याहरू जस्तो यदि औषधी खाएको छ तर औषधि पचन जुन सोच्नु सोच्नुपर्ने आन्द्राको समस्या अझ क्लियरली भनौँ यदि कुनै प्रकारको आन्द्राको समस्याहरू छ भनेको छ भने पनि यी केसेसहरूमा चाहिँ एउटै फ्यामिलीमा एउटै समस्याको लागि विभिन्न प्रकारको डोजिङहरू चाहिन सक्छन् है सो यो चाहिँ एउटा त्यति कमन चाहिँ होइन तर नहुने चाहिँ नहुने हुँदै नहुने यस्तो त हुँदैन भन्ने चाहिँ होइन यस्ता सिचुएसनहरू चाहिँ हुन्छन् जस्तोमा चाहिँ तपाईँ औषधीले खाएको हो तर मेरो कहिले पनि कन्ट्रोल भएन होइन पन कहिले पनि कन्ट्रोल हुँदैन तर यसलाई राम्रोसँग हामीले चाहिँ खोज्दै गयौँ क्वेसन बिरामीलाई सोध्दै गयौँ टाइम दिएर सोद्धै गयौँ भने चाहिँ यसको जवाफहरू चाहिँ डेफिनेटली चाहिँ आइरहेको गरेका हुन्छन् हजुर हजुरले अघि औषधि कसरी राखेको छदेखि लिएर धेरै कुरा भन्नु पर्छ के के कुरामा ध्यान पुऱ्याउनु पर्छ बिरामीले जस्तै औषधि सेवन गरिरहेको थाइरोइडको औषधि अझ स्पेसियली भनौँ हाइपोथाइरोइडिजमको चाहिँ औषधि चाहिँ जुन लिभोथाइरोक्सिन प्राइमेरी कम्पोजिसन हो नेपालमा विभिन्न प्रकारको ब्रान्डहरूमा पाइन्छ सो त्यसमा चाहिँ सबैको एउटा आज एउटा डोजिङ हुन्छ विभिन्न प्रकारको डोजिङहरू बनेका हुन्छन् सो so, त्यसको चाहिँ एउटा काम चाहिँ के हुन्छ भने को व्यक्तिलाई कति चाहिने भन्छ अब दुईवटा तिनवटा ट्याब्लेटहरू त खानु भएन सो विभिन्न कम्पोजिसनहरू बनेका छन् जेनरली थाइरोइडको चाहिँ एउटा के बुझ्नुपर्छ भने स्पेसली हाइपोथाइरोइडिजमकोमा चाहिँ जुन औषधि छ यो चाहिँ एकदम सेन्सिटिभ मलिकुल हुन्छ है एकदमै तपाईँलाई अलिकति खानेकुराहरूले अलिकति त्यसको टाइमिङहरू नमिल्दा गर्दाखेरि चाहिँ त्यसले गर्दाखेरि चाहिँ त्यो औषधिको जुन प्रकार जति एमाउन्टको जति डोजको ए तपाईँलाई इफेक्ट दिनुपर्ने हो त्यति भइरहेको भनेको हुँदैन सो यदि खाना खाइसकेपछि खाइदिनु भयो यो सँगसँगै कुनै क्याल्सियम ग्यास्ट्रिकको औषधिहरू अथवा आइरन सँगै खाइदिनु भयो कुनै प्रकारको झोल औषधिहरूसँग खाइदिनु भयो कुनै खानेकुरा सँगसँगै थाइरोइडको औषधि खाइदिनु भयो सो यी कुराहरू हुँदाखेरि था चाहिँ थाइरोइडको औषधिको डोजहरू पर्याप्त मात्रा पुगेको पनि हुँदैन र जिरो डोज नै तपाईँको शरीरमा गइरहेको हुन्छ सबै चाहिँ नष्ट भइरहेको भनेको हुन्छ अर्कोमा सो त्यो यदि बट्टा चाहिँ खुल्ला छोडिएर राखिएको छ होइन औषधि चाहिँ पुरानो औषधि जस्तो धेरै जसो केसमा होइन हाम्रो गाउँघरमा छ महिना अगाडि थाइरोइड देखिया थियो औषधि थियो घरमा अहिले फेरि देखिएछ म त त्यही पुरानो औषधि खान्छु भन्नु भन्नुभयो होइन त्यो भयो भने के हुन्छ भने त्यो त गइसकेको हुन्छ किनकि एकचोटि सिल खोल्ने बित्तिकै त्यसमा चाहिँ हावाहरू गइसकेका हुन्छन् र त्यसले गर्दाखेरि पनि त्यो औषधिको क्वालिटीमा घटेका हुन्छन् है so, सो यी कुराहरूलाई पनि हेरेर चाहिँ हाम्रो औषधि कम्पनीहरूले चाहिँ विभिन्न प्रयोजनको विभिन्न के गर्दाखेरि चाहिँ हामीले बिरामीलाई चाहिँ हन्ड्रेड पर्सेन्ट डोज दिन सक्छौँ भनेर पनि म्यानुफ्याक्चर गर्नु छ र हाम्रो बिरामीले पनि आफ्नो साइडबाट चाहिँ कसरी हुन्छ चाहिँ पर्याप्त रूपमा डोज पाउनलाई चाहिँ सही तरिकाले खाना चाहिँ एकदमै जरुरी पनि छ हजुर हजुरको अनुभवमा अहिले अघि पनि भनिरहनु भएको थियो हजुरले जस्तै औषधि बिचमै छोड्ने थियो बिरामीको कुरा गर्नुभन्दा के कस्तो कस्तोलेस होइनकोमा आउने बिरामी देख्नुहुन्छ सामान्य देवी कस्तो हुन्छ भने एउटा चाहिँ सबैभन्दा कमन के हुन्छ भने आई थिङ्क नर्मल ह्युमन साइकोलोजी पनि होला कसैलाई औषधि आजीवन खान त मन लाग्दैन सो तपाईँले औषधी खानुहुन्छ अपूर्ण भइरहेकोमा औषधी खाएर पूर्णता पाइसकेपछि तपाईँको थाइरोइडको रिपोर्ट नर्मल आउनु स्वाभाविक हो होइन तपाईँलाई कम थियो औषधि दियौँ नर्मल भयो तर त्यसको अर्थ यो थिएन कि तपाईँलाई अहिले औषधि छुटाउने बेला औषधि छोड्ने बेला भयो भन्ने चाहिँ बेला भइसकेको थिएन अलमोस्ट सेभेन्टी टु एट्टी पर्सेन्ट जतिजना बिरामीहरू मैले हेरेको हुन्छु उहाँहरूले आफ्नो जीवनको कुनै न कुनै कालखण्डमा सुरुको का अवधिमा एक न एकचोटि औषधि छोडेकै अवस्था हुन्छ डक्टरको परामर्श बिना चेक गर्नुहुन्छ नर्मल भयो ओके फाइन मलाई लक्षण पनि छैन के पनि छैन ओके अब मैले औषधी छोडिदिएँ त्यतिखेर कति सिभियर थियो थाइरोइड त्यो चाहिँ बिरामीले खासै याद पनि गरेको हुँदैन मैले चाहिँ धेरै कोही कोहीले मात्र भन्न सक्नुहुन्छ तर मोस्ट अफ द टाइममा चाहिँ मलाई थाहा नै थिएन यत्तिकै खाइयो गऱ्यो भन्नुहुन्छ औषधि छोडेको यदि सिभियर थियो भने दुई तिन महिनामै यदि थिएन भने नेक्स्ट सिक्स महिनामा फेरि पनि फर्केर आएका केसेसहरू थुप्रै केसेसहरू छन् फरक के हुन्छ भने त्यो अगाडि र पछाडिकोमा चाहिँ त्यो सेम डोजले उहाँलाई अब चाहिँ भेट्नेवाला छैन है यो के भइदियो भने मेबी हुनसक्थ्यो उहाँलाई चाहिँ औषधि अलिकति पछि बन्द हुनसक्ने स्टेटमा जान सक्थ्यो तर उहाँको आतुरपनले गर्दाखेरि र उहाँलाई चाहिँ औषधि खान नपरोस् भन्ने जुन मेन्टालिटी छ रोगलाई नबुझ्दाखेरि अथवा नबुझाइदिँदाखेरि चाहिँ उहाँहरूले चाहिँ अब चाहिँ फेजमा चाहिँ औषधीको डोज पनि अलिकति बेसी हुने भयो र अझ नराम्रो पक्ष के भने यदि मानौँ त्यतिखेर उहाँलाई कुनै लक्षण नै थिएन भने चाहिँ अब सिक्स मन्थ्स पछि चाहिँ राम्रो लक्षण चाहिँ आउँछ लक्षण देखिन्छ तर त्यो लक्षण ठिक थाह र ठिक भइसके तापनि त्यो जान चाहिँ मान्दैन फेरि डबल इफेक्ट भयो होइन सो बिरामीले आफ्नो औषधि बन्द गर्नुपर्ने हो बन्द गर्न मिल्छ कि नै त्यो नबुझ्दाखेरि पछि गएर चाहिँ एकदमै साइड इफेक्टहरू हु। भेट्नुपर्ने हुन्छ त्यो एउटा चाहिँ एकदमै धेरै भेटिन्छन् अलमोस्ट एट्टी पर्सेन्ट अफ द बिरामीमा चाहिँ यही नै हुन्छ र अर्को चाहिँ के हुन्छ भने औषधी खाने तरिकामा गडबडी यो चाहिँ एकदमै यो चाहिँ सोद्धै गयो भने चाहिँ किन यस्तो त भन्दाखेरि औषधी बिर्सिदिने औषधि खाना नजान्ने औषधिको स्टोरेज गरेको तरिकाहरू नमिल्ने कारण चाहिँ यो चाहिँ अलिकति धेरै नै देखिन्छ स्टोरेज गरेको तरिका कसरी गर्नु जेनरली चाहिँ औषधिको चाहिँ अब जेनरली एउटा औषधिको बट्टामा चाहिँ जेनरली अब हन्ड्रेड टु हन्ड्रेड ट्वेन्टी जतिको छ विभिन्न कम्पनीको विभिन्न हुन्छ सो सकबाट चाहिँ हामीले चाहिँ त्यहाँभित्र एउटा हावा नछिरोस् भन्नको लागि चाहिँ अथवा हावा छिर्छ तर मोइस्चराइजर मेन्टेन गर्नको लागि चाहिँ एउटा केमिकल राखेको हुन्छ अझ कुनै कुनै कम्पनीले चाहिँ थोरै एक्सपोजर मात्र हो सकबाट लेस एक्सपोजर होस् हावासँग भन्ने राखेको हुन्छ सो त्यसलाई चाहिँ एकचोटि युज गरिसकेपछि सिल टाइट गरेर राख्नु भनेर भनिन्छ सो त्यो कुरा चाहिँ मोस्ट मैले चाहिँ के भेटाएको छ भने बिरामीहरू आउँदाखेरि चाहिँ अब बिरको त्यति लुज नै हुन्छ होइन आधा जति औषधिहरू पनि टुक्रा टुक्रा भएका गरेका हुन्छन् फाइलबाट खाइरहनु भएको छ आधा छेतेको गरेको हुन्छ औषधिको ब बट्टाहरू घाममै राखेको गरे घा डाइरेक्ट घाम सनलाइटमा एक्सपोज भएका गरेका हुन्छन् सो जेनरली त त्यो औषधि चाहिँ घामबाट चाहिँ जोगिनुपर्छ सो त्यही भएर विदेशी कम्पनीको औषधिहरूमा चाहिँ जेनरली त्यो जे बट्टै फेरिएको छ अहिले चाहिँ सन प्रोटेक्टिभ बट्टाहरू आउँछ वाइट कलरको बट्टाहरूमा आउँछ सो कि फाइल कि हामीले पत्तावाला खानु पर्यो किन त भने चाहिँ राम्रो चाहिँ गुड क्वालिटी डोज दिनको लागि चाहिँ त्यसरी चाहिँ र बनेर आएका हुन्छन् है सो मेन कुरा चाहिँ स्टोर गर्दाखेरि चाहिँ अब घाममा एक्सपोज हुनु भएन बट्टाले चाहिँ टाइटली नै एयर टाइट नै हुनु पर्यो होइन र तपाईँको यदि बारम्बार खोलिराख्ने काम चाहिँ गर्नु भएन हजुर डक्टर साहब यो थाइरोइड ग्ल्यान्डले गर्दा नै थाइरोइडमा प्रब्लम डिसअर्डर हुने हो कि अरू कुनै कारण छन् अथवा अरू कुनै अङ्गले गर्दा पनि हुन्छ तपाईँले जुन सोध्नुभयो अहिले चाहिँ मैले जुन भने त्यो चाहिँ प्राइमेरी भनेर भन्छ थाइरोइड ग्रन्थीको काम भनेको थाइरोइड हर्मोन निकाल्ने हो सो त्यसको काम चाहिँ यदि त्यसमा केही प्रब्लम भइदियो भने चाहिँ थाइरोइड समस्या हुन्छ तर थाइरोइड नर्मल हुँदा गर्दाखेरि पनि अरू अङ्गहरूमा समस्या छ भने पनि त्यसले गराउँछ एउटा चाहिँ मेन के हो भने हाम्रो शरीरको चाहिँ सबै हर्मोन कन्ट्रोल गर्ने एउटा मास्टर ग्ल्यान्ड भन्छ त्यसलाई चाहिँ पिट्युटरी ग्ल्यान्ड भन्छ जुन चाहिँ दिमागमा हुन्छ so, सो यदि त्यसमा कुनै प्रकारको समस्या देखियो स्ट्रोक अथवा चोटपटक लागेको गरेको अथवा प्रेग्नेन्सीमा हेमोरेजहरू त्यस्तो भएका गरेका घटना छन् अथवा बिरामीले कुनै प्रकारका औषधिहरू साइकेट्रिक औषधिहरू अथवा कुनै प्रकारका बिमारीहरू भएका गरेका छन् बिरामीलाई पेट सम्बन्धी समस्या छ मृगोला सम्बन्धी समस्याहरू छ भने पनि यी विभिन्न अवस्थाहरूमा जस्तो रेडिएसन एक्सपोजरहरू भएका छन् केमोथेरापीहरू चलाउनु परेका छन् भने यी विविध कारणहरूमा पनि थाइरोइडको रिपोर्टहरू चाहिँ एबनर्मल आउने अथवा पर्मानेन्टली चाहिँ थाइरोइडकै समस्याहरू चाहिँ डेभलप हुने गर्दछन् मैले भनेका कारणहरूमा हाफ अफ दमा चाहिँ यदि ग्ल्यान्डै इन्भल्भ प्युटिटोरी ग्ल्यान्डै इन्भल्भ भएको छ चा भने चाहिँ अब आ, लाइफ लङ नै मेडिसिन उपचारहरू चाहिन्छ चा, र बाँकी कारणहरूमा चाहिँ ती कारणहरू चाहिँ पत्ता लागियो गर्यो भने चाहिँ त्यो कारणको चाहिँ उपचार गर्ने बित्तिकै पनि थाइरोइडको औषधीहरू नचाहिने अवस्थाहरू पनि हुन्छ यो थाइरोइड रोग कतिको गम्भीर रो हो भन्न खोजेको यसले गर्दा जस्तै अरू अङ्गमा पनि समस्या ल्याउँछ कि गर्छ गर्छ के चा? हाइपोथाइरोडिजमको चाहिँ यदि कसैलाई श्वास प्रश्वास सम्बन्धी समस्या छ मानम थाइरोइडको हाइपोथाइरोइडिजमको बिरामी हुनुहुन्छ श्वास प्रश्वास सम्बन्धीको समस्या छ हामीले श्वास प्रश्वास सम्बन्धीको समस्या छ चा। मेरो छाती भारी भइरहेछ म हिँड्न सकिरहेको छैन सास फुल्लिन थाल्छ खुट्टाहरू तपाईँको चाहिँ भारी भएको छ गरेको छ भने हामीलाई जेनरली एउटा मेन्टालिटी पनि के हुन्छ भने कतै मुटु रोगको समस्या हो भनेर देखिन्छ तर ती बिरामीहरू अलिकति हामीले सबै जाँच गरेर नर्मल आइरहेको हुन्छ तर थाइरोइड चेक गर्दाखेरि चाहिँ एकदमै कम भएर बसेका हुन्छन् र उहाँहरूको चाहिँ इको गर्दाखेरि गर्दा, गर्दा मुटुको चाहिँ जुन पेरिकार्डेम भन्छ त्यसमा चाहिँ पानी जमेर बसेका गरेका हुन्छन् है सो एउटा चाहिँ के हो यसले गर्दा सो एउटा एउटा समस्या भयो जसले गर्दा मुटुको त्यो चाल काममै असर गर्ने भयो र पछि चाहिँ यसले गर्दाखेरि मृत्यु नै हुन सक्ने एउटा समस्या हुन्छ अर्को चाहिँ कोलेस्ट्रोलहरू हाई भएर तपाईँको प्रेसरहरू हाई भएर यी समस्याहरू गराउँछ हाइपर थाइरोइड यानि कि थाइरोइड अर्मन बेसी हुँदा मुटुको चाललाई गडबडी गर्छ है मुटुको चाललाई गडबडी गर्छ र यसले गर्दाखेरि स्ट्रोक अथवा हार्ट अट्याक होइन अनि त्यस्तै गरेर चाहिँ मुटुलाई अस्थिरता एङ्जाइटीका लक्षणहरू एकदमै नराम्रोसँग एङ्जाइटीका लक्षणहरू पनि यसले निम्त हुन सक्दछ त्यस्तै गरेर चाहिँ अर्को चाहिँ के हुन्छ भने हाइपरथाइरोइडले गर्दाखेरि चाहिँ आँखा ठुलो हुने समस्या इरेगुलराइज भन्छ त्यसलाई ग्रेप्स डिजिज पनि भन्छ होइन होइन धेरै जसो चाहिँ हाइपरमा हुन्छ तर हाइपोमा पनि केसेसहरू चाहिँ छन् है सो सो हाइपर हुँदाखेरि चाहिँ तपाईँको आँखा चाहिँ ठुलो हुने आँखाले देख्न छोड्ने र आँखै अब सिभियर एकदमै सिभियर छ भने आँखै बाहिर निक्लेको भरेको समस्या पनि केसेसहरू छ यो चाहिँ एकदमै कम हुन्छ जेनरली अलिकति त्यसो देखिने बित्तिकै उपचार गर्ने भएको हुनाले खासै त्यसो देखाएको छैन तर हेल्थ चेकराई गरेको केसमा एकदमै आँखै बाहिर निक्लिएको जस्तो अवस्थाहरू पनि छन् सो so, त्यो भयो र अर्कोमा चाहिँ अब हामीले चाहिँ एउटा रेगुलरली चाहिँ थाइरोइडको बिरामीहरूलाई चाहिँ केही रुल्सहरू चाहिँ भनेका हुन्छन् त्यो फलो नगर्दाखेरि कहिलेकाहीँ चाहिँ भित्र भिडियाक्से गर्नु भनेका सजेसनहरू दिइरहेका हुन्छन् त्यो नगर्दाखेरि चाहिँ कहिलेकाहीँ लुकेर थाइरोइड क्यान्सरहरू पनि कन्भर्ट भएर बसेका भएको पनि हुनसक्छन् हजुर भनेपछि थाइरोइड क्यान्सर भन्नुभयो यो के एकदमै लास्ट स्टेजतिर पत्ता नलागेर हुने हो कि लास्ट स्टेज सुरुमै थाइरोइड क्यान्सर भएर आउने त हुँदैन हुनसक्छ जेनरली नेपाल यदि को एउटा के नियम छ भने अहिले चाहिँ नयाँ के नियम छ भने यदि कसैलाई चाहिँ हाइपोथाइरोइडिजम अथवा हाइपोथाइरोइडिजिम जे भए तापनि तपाईँलाई यदि थाइरोइडको समस्या देखिएको छ भने एकचोटि चाहिँ तपाईँले घाँटीको चाहिँ भिडियो एक्सरे गर्नुहोस् भनेर हामीले भन्छौँ त्यसका दुईवटा कारण हुन्छन् एउटा चाहिँ अब जे रोग हो त्यो चाहिँ म्याच भएको छ कि छैन त्योसँग चाहिँ अलिकति डाटाहरू ल्याएर चाहिँ हामीले क्रस म्याच गर्छौँ दोस्रो सबैभन्दा महत्त्वपूर्ण कारण के हो भने त्यहाँ कतै डल्लोहरू छ कि छैन सानो डल्लोहरू हुन्छन् जुन चाहिँ हाम्रो बाहिर यतिकै भिजिबल नहोला र त्यहाँ चाहिँ तपाईँको भिडेक्स चाहिँ गर्दाखेरि कहिलेकाहीँ एक सेन्टिमिटर दुई पोइन्ट दुई सेन्टिमिटर तिन सेन्टिमिटर छ भने पनि अब ग्ल्यान्ड अगाडि छ या पछाडि छ भनेर चाहिँ त्यसले चाहिँ कहिलेकाहीँ भिजिबल हुन्छ कहिले काहीँ नहुन सक्ला धुलो पातलो छ भने सानो भए पनि भिजिबल हुनसक्छ सो so, त्यो लुकेर बसेको छ र भिडायक चाहिँ गरिएन त्यसका गरिएन भने भोलिका दिनमा चाहिँ त्यो स्प्रेड नै भइसकेपछि चाहिँ अवस्थाहरू देखिन सक्ला है सो अर्ली डिटेक्सन भन्नाले चाँडै नै हामीले पत्ता लगाउन सक्यौँ भने त त्यसलाई निकालेर फालिसकेपछि अलमोस्ट नाइन्टी पर्सेन्ट केसेसहरूमा यसले कुनै पनि असर पनि गर्दैन तर नगर्दाखेरि चाहिँ पछि लङ टर्ममा गएर चाहिँ यसले असर गर्छ सो so, मेरो सजेसन के हो भने सबै थाइरोइडका बिरामीहरू जतिजना हुनुहुन्छ यदि तपाईँले अहिलेसम्म चाहिँ भिडियो एक्सरे गर्नुभएको छैन भने चाहिँ कृपया एकचोटि भिडियो एक्सरे चाहिँ गराउनु होला हेर्नु कहिले कि जरुरी छैन लक्षण कुर् थाइरोइड क्यान्सरमा चाहिँ लक्षणलाई चाहिँ लक्षण नै छैन कसरी हुन्छ भन्ने हुँदैन जरुरी नै छैन किनभने अलमोस्ट धेरैजसो केसेसहरूमा बिना लक्षण नै धेरै केसेसहरूको यतिकै भिडियो एक्से गर्दाखेरि डाउट लागेर अथवा रुटिनली हामीले पठाउँदाखेरि चाहिँ डल्लो भेटिन्छ र त्यसको एफएनएसी जाँच गर्दाखेरि चाहिँ क्यान्सर भेटेका छौँ हजुर यो अर्ली डिटेक्सनको कुरा गर्नुभयो म यसमा आउँदै थिएँ जस्तै अब अर्ली डिटेक्ट भयो भने त कुनै पनि रोगमा थाइरोइडमा पनि छिटै निको हुन्छ होला होइन जति बढ्दै गयो होइन थाइरोइडमा था? चाहिँ हाइपोथाइरोइड यस्तो हुन्छ अर्ली डिटेक्सनमा चाहिँ कस्तो हुन्छ भने जेनरली चाहिँ त्यसका लक्षणहरू चाहिँ अब चाहिँ तपाईँलाई लेभल कति आएको छ त्यो एउटा इम्पोर्टेन्ट भयो सो त्यो अनुसार मलाई लक्षण त मोस्ट अफ द टाइममा के हुन्छ भने रिपोर्टमा एब नर्मल हुन्छ बिरामीले जिरो सिम्टम्सहरू भइरहेका गरेका हुन्छन् त्यतिखेर चाहिँ एउटा जहिले पनि कन्फ्युजन स्टेट के रहन्छ भने हामीहरू सबै उपचार गर्ने इन्ड्रोक्रायोलोजिस्टहरूमा चाहिँ कन्फ्युजन के हुन्छ यो बिरामीलाई मेडिसिन चलाउन कतिको बेनिफिट छ या छैन भन्ने कुरा रहन्छ त्यो हुँदै गर्दाखेरि अरू प्यारामिटर्सहरू पनि हेर्नुपर्ने भन्ने हुन्छ uh, अर्ली डिटेक्ट कसरी गर्ने भन्ने कुरा जेनरली त सिम्टम्सहरू एउटा भयो यदि तपाईँको चाहिँ फ्यामिलीमा चाहिँ फ्यामिली हिस्ट्री अफ थाइरोइड डिजिज छ भने त्यतिखेर चाहिँ रुटिनली चेकअप चाहिँ नर्मल छ चा भने त तपाईँले वार्षिक रूपमा गर्न पनि जरुरत छैन टु थ्री इयर्स फोर इयर्स फाइभ इयर्स पछि गर्दा पनि हुन्छ अब सिम्टम्स डेभलप भयो भने सिक्स मन्थ्समै पनि गर्न जरुरी भइहाल्यो यदि प्रेग्नेन्सीमा कसैलाई चाहिँ थाइरोइडको समस्या थियो टु टू थ्री इयर्स भइसकेको गरेको छ भने चाहिँ तपाईँहरूले चाहिँ यसलाई चाहिँ रुटिनली अलिकति चेकअप गरिराख्नु पर्ने हुन्छ कहिले काहीँ हुनसक्छ भन्ने हुन्छ तर केही सिम्टम्सहरू छन् यदि मलाई डेभलप भइरहेको छ भने चाहिँ एउटा रुटिन चेकअपको चेकअपकोबाट चाहिँ एउटा प्र्याक्टिस चाहिँ गर्नुपर्ने भन्ने चाहिँ हुन्छ क्यान्सरको केसेसमा त मैले भनिहालेँ तपाईँले यदि सिम्टम्स नै हुन सक्दैन नहुनु सिम्टम्स नभइ नहुन पनि यदि तपाईँलाई थाइरोइडको पहिला देखिएको थियो थाइरोइडको हाइपोथाइरोइडिजम हुनुहुन्छ औषधिहरू खाइराख्नु भएको छ भने चाहिँ एकचोटि चाहिँ युएससी चा, चाहिँ गर्नुपर्ने हुन्छ किनभने जरुरी छैन लक्षण हुनु जरुरी छैन थाइरोइड क्यान्सरकै लक्षणहरूमा भन्नुपर्दा भनेकै हाम्रो युएससीबाट हो कि थाइरोइड क्यान्सरको लक्षणहरू भन्दाखेरि चाहिँ एउटा घाँटीमा कहिले अप्ठ्यारो जस्तो के डल्लो हिँडिएको जस्तो भोइसमा चेन्ज आएको जस्तो हुन्छ र सिभियर फर्ममा चाहिँ कतै मेरो घाँटीमा गुठीहरू आएका छन् अथवा टाउको अथवा हाटतिर कतै डल्लोहरू जस्तो महसुस भएका छन् भने चाहिँ त्यो मेटासेटिक फेज नै भयो थाइरोइड क्यान्सरको चाहिँ पत्ता लगाउने तरिका भने चाहिँ घाँटीको एउटा भिडियो एक्सरे भयो त्यो भिडियो एक्सरे गर्दाखेरि चाहिँ यदि डल्लो देखिएको छ भने चाहिँ एफएनएसी भन्छ त्यसले चाहिँ कस्तो प्रकारको चाहिँ डल्लो हो भन्ने कुरा क्लियर कट तपाईँलाई एउटा इन्फर्मेसन दिन्छ डाक्टर साहब जीवनशैलीको भूमिका कतिको महत्त्वपूर्ण छिसर्डर रा। एकदमै राम्रो प्रश्न हो यो धेरै जसो बिरामीले मैले जहिले प्रत्येक बिरामीले चाहिँ सोध्नु गर्नुहुन्छ हाइपोथाइरोडिजम होस् या हाइपरथाइरोडिजम होस् बिरामीलाई चाहिँ सबैभन्दा गाह्रो चाहिँ कतिखेर बनाउँछ भने यसका लक्षणहरू जा नजाँदाखेरि चाहिँ अलिकति गाह्रो बनाउँछ ज्यान दुख्ने ज्यान गल्ने कर कर खाने होइन ढाडहरू दुख्ने हड्डीहरू दुख्ने वर्ने त्यस्तै गरेर चाहिँ काम गर्न त्यति एनर्जी नभएका वरेकाहरू लक्षणहरू चाहिँ यी कमन इभेन नर्मल थाइरोइड भइसकेपछि पनि रहिरहने सिम्टम्सहरू हो यसलाई चाहिँ हामीले चाहिँ दुईवटा कारणले चाहिँ यसलाई चाहिँ ठिक गर्न सक्छौँ थाइरोइड समस्या हुँदाखेरि चाहिँ केही पौष्टिक माइक्रो माइक्रोन्युट्रिएन्ट्सहरू भन्छन् जस्तो त्यसमा चाहिँ झिङ्क पर्छ सेलिनियम भयो आइरन भयो कपरहरू भयो यी तत्त्वहरू चाहिँ अलिकति शरीरबाट लस भइरहेको गरेका हुन्छन् र बिरामीले पनि थाइरोइडको लागि भनेर यो बारेर हुन्छ कि त्यो बारेर हुन्छ कि गर्दै गर्दाखेरि चाहिँ यी तत्त्वहरू चाहिँ नखाएका अवस्थाहरू हुन्छन् सो so, त्यो गर्दाखेरि चाहिँ जुन प्र माइक्रोन्युट्रियन्सहरू मिनरल्सहरू जुन चाहिएको गरेको हुन्छ त्यो लस हुँदाखेरि त्यसको कमीले गर्दाखेरि थकान मेमोरी लस अथवा ज्यान गल्ने वर्नी अथवा त्यही प्रकारका चाहिँ शरीरमा त्यो फुर्तिलोपन नआएको भनेको हुन्छ so, सो यसमा दुईवटा कुराहरू रहन्छन् थाइरोइडको हाइपोथाइरोइडिजमको केसेसमा खानेकुराहरू बार्नेमा चाहिँ केही केही बिरामीहरू अलिअलि स्पेसिफिक चाहिँ छ मैले चाहिँ सबै बिरामीलाई चाहिँ एउटै प्रकारको सजेसन चाहिँ अलिकति म दिन किनकि को बिरामी की चाहिँ यो खानेकुराहरू बारेर चाहिँ बेनिफिट पाउँछ भन्ने चाहिँ अलिकति फरक छन् केही कोही त्यो बिरामीलाई भन्दाखेरि चाहिँ उसले बेनिफिट राम्रो पाइरहेको हुन्छ तर जेनरली सबैलाई एउटै कुरा भन्दाखेरि चाहिँ बेनिफिटहरू राम्रो पाएको भनेको हुँदैन सो म चाहिँ बिरामीको रिपोर्ट हेरेर अवस्था हेरेर चाहिँ यो बिरामीले चाहिँ यो पर्टिकुलर खानेकुरा बाँडिदियो भने उसको चाहिँ राम्रो हुन्छ हुन्छ भन्ने हुन्छ र भइरहेको पनि छ तर एउटा रुल चाहिँ के हो भने आफूलाई कुन प्रकारको थाइरोइडको समस्या हो त्यो एउटा जान्न जरुरी छ दोस्रो माइक्रो न्युट्रियन्ट्सहरू मिनरल्सहरू यिनीहरू चाहिँ खाना छोड्नु हुँदैन ड्राई फ्रुट्स ड्राई फ्रुट्सहरू नेपालमा चाहिँ अब हाम्रो आयोडिनको मात्रा त हामीले पाउने भनेको आइडिनाइज सल्टबाट नै हो माछाहरूमा छन् त्यसपछि गएर अन्डाहरूमा चाहिँ आइडिनको मात्र केही पाइन्छ सो अब ननभेज हुनुहुन्छ भने उहाँहरूको लागि अप्सन्सहरू भए तर भेजिटेरियनको केसमा चाहिँ अब पनिरहरू सो के अरे हाम्रो इनरमा चाहिँ अलिअलि पाइन्छ सो त्यो बाहेक चाहिँ नेपालकोमा चाहिँ आइडिनको सोर्स भनेको चाहिँ आइडिनयुक्त नुन नै भयो अब यो बाहेकको केसेसमा अरू न्युट्रेन्ट्सहरू माइक्रो न्युट्रेन्ट्सहरूको लागि चाहिँ तपाईँले चाहिँ नट्स ड्राई फ्रुट्सहरू काजु बदामहरू ओखरहरू यिनीहरू चाहिँ पर्याप्त मात्रा खाँदाखेरि चाहिँ ट्रेस एलिमेन्ट्सहरू हामीले पाइरहेको गरेका हुन्छौँ त्यस्तै ते, जस्तो अब विभिन्न प्रकारका हाम्रो रियरली कहिलेकाहीँ मात्र खाने तरकारीहरू हुन्छ नि जस्तो चाहिँ जसमा चाहिँ एलिमेन्ट्सहरू घनिज हुन्छ जस्तो तामाको तरकारी भयो टुसाहरू भयो सरी र त्यसपछि गएर यिनीहरू चाहिँ जुन कमन अलिकति अनकमनली खाइन्छ यिनीहरूमा चाहिँ जङ्गली टाइपका फ्रुट्स छ भेजिटेबल्सहरू जुन भनौँ सो त्यसबाट चाहिँ हामीले चाहिँ अझ मजाले चाहिँ ट्रेस एलिमेन्ट्सहरू चा पाइन्छ सो फलफुलहरू बार्ने वर्ने त्यसमा कुनै पनि ऊ छैन केही केही बिरामी अब यदि कोही बिरामीको चाहिँ पेट सम्बन्धी समस्या छ केही प्रब्लमहरू छ भने त्यसमा चाहिँ अलिकति केही स्पेसिफिक छन् जन तर जेनरली ओभरअल केही छैन हाइपरको केसमा चाहिँ अलिकति स्टुमुलेन्ट कुराहरू चाहिँ नखानु पर्यो जस्तो चाहिँ कफीहरू अथवा टीहरू त्यो चियाहरू अलिक ग्रिन टीहरू चाहिँ यसमा नखाइदिँदा बेटर हुन्छ किनकि त्यो पहिले मान्छे हाइपर एक्टिभ स्टेजमा हुन्छ र तिनीहरूले अझ हाइपर बनाउँदाखेरि चाहिँ बिरामीलाई झन् गाह्रो बनाइरहेको भनेको अवस्थाहरू हुन्छ हजुर है सो so, यो दुइटा भयो र आर अर्को एउटा केसेस अर्को एउटा चाहिँ के छ भने चाहिँ एक्सर्साइज इज भेरी इम्पोर्टेन्ट योगा मेडिटेसन एक्सर्साइज एकदमै एकदमै जरुरी किन छ भने हाइपोथाइरोडिजम हुँदाखेरि होस् या हाइपरथाइरोडिजम हुँदाखेरि होस् यो दुइटाले चाहिँ प्राइम इफेक्ट गर्ने अङ्ग भनेको मसल्सहरू हुन्छन् शरीरका मसल्सहरू हुन्छन् हड्डीहरू हुन्छन् सो त्यसलाई चाहिँ हामीले चाहिँ जति मोबाइल जति चलाउन सक्यौँ त्यति चाहिँ त्यसबाट हुने ड्यामेजहरूलाई चाहिँ हामीले यसलाई चाहिँ त्यो लस अफ एनर्जी जुन भन्छ नि त्यो त्यो चाहिँ एक्टिभ भइदिनु सक्छ र पछि गएर चाहिँ थकानहरू हुने हो चाहिँ त्यस्तो हुँदैन है सो आई थिङ्क खाने र सबैभन्दा मोस्ट इम्पोर्टेन्ट स्मोकिङ इज ब्याड हाइपो होस् या हाइपर होस् स्मोकिङले चाहिँ अटोइम्युन फ्याक्टरलाई चाहिँ असर गर्छ सो त्यसलाई चाहिँ स्टप गर्न एभोइड गर्नुपर्ने हुन्छ हाइपरको बिरामीले त दसकोस टाढा बस्नुपर्छ हाइपोथाइरोडिजमले पनि यदि आफूलाई हँसिर मोटो थाइरोडाइटिस् गरेको छ भने टाढै बस्नुपर्छ अभोइडै गर्नुपर्छ र सपर यदि कसैलाई थाइरोइडकै समस्या भइरहेको गरेको छ भने डेफिनेटली दे उहाँहरूले पनि गर्न चाहिँ हजुर हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ अन्तिममा हजुरले हजुरको अनुभवमा हजुरले देख्नुभएको मिसकन्सेप्सन होइन थाइरोइडलाई लिएर बिरामीमा के छ आम मानिसमा के छ र दर्शकवृन्द हेर्दै रहनु भएको कार्यक्रम हेर्नुभएका दर्शक वृद्धिलाई हेर के भन्न चाहनुहुन्छ मिसकन्सेप्सन भन्दाखेरि चाहिँ थाइरोइडकोमा चाहिँ जहिले पनि एउटा चाहिँ के रहन्छ भने मैले अर्को केसमा चाहिँ ला मलाई थाइरोइड भयो अनमेरिड हुनुहुन्छ भने होला मेरो बच्चा बच्ची हुन्छ कि नै मेरो फ्यामिली लाइफ के हुन्छ भन्ने कुरामा चाहिँ अलिक स्ट्रेस आउट हुनुहुन्छ यु डोन्ट निड टु वरि तपाईँको कन्ट्रोल भइसकेपछि गरिसकेपछि यदि ब्यालेन्समा भइसकेपछि गरिसकेपछि प्रेग्नेन्सी बच्चा बच्ची पछि फ्युचरको लागि कुनै पनि त्यस्तो समस्या हुँदैन बच्चा बच्चीलाई यदि थाइरोइडको समस्या भइरहेको गरेको छ भने चाहिँ आमाहरू एकदमै चिन्तित हुनु डेफिनेटली भइहाल्नु छ आफ्नो बच्चा रोगी भयो भने त्यो एउटा ग्ल्यान्डुलर कमी हो त्यसलाई चा, चाहिँ पूर्णता गर्न सकिन्छ र त्यो पूर्णता भइसकेपछि त्यसले चाहिँ गर्दाखेरि चाहिँ शारीरिक मानसिक वृद्धि विकासमा कुनै पनि असर गर्न सक्दैन होइन त्यो नर्मलै भएर जान्छ उसको हाइट होस् उमेर अनुसारको जे जे परिवर्तन आउनुपर्ने हो त्यो सबै नर्मल हुन्छ जस औषधिको डोजिङहरू चाहिँ याद गर्नुपर्ने हुन्छ दोस्रोमा चाहिँ तेस्रोमा चाहिँ औषधि छुटाउन र औषधि खाने या नखाने औषधि कति लामो टाइम खाने या नखाने आफ्नो कस्तो प्रकारको थाइरोइडको समस्या हो यसमा चाहिँ के के की चाहिँ मैले मेरो प्रक्रिया एउटा इन्डिभिजुअलाइज भन्छ नि सो त्यसमा चाहिँ म मलाई चाहिँ केही खानेकुराहरू केही स्पेसिफिक छ जुन चाहिँ मैले बार्दाखेरि चाहिँ मैले बेनिफिट हुन्छु भन्ने कुरामा चाहिँ यो चाहिँ प्लिज आफ्नो इन्डोक्राइनलोजिस्ट जो डक्टर साहब हुनुहुन्छ जहाँ देखाउनुहुन्छ उहाँसँग चाहिँ एकचोटि परामर्श लिनु होला ऱ्यान्डम् यत्तिकै बन्द नगर्नु होला है सो so, र खानेकुराहरू यो बार्दा हुन्छ कि त्यो गर्दा हुन्छ कि यो छोड्दा हुन्छ कि त्यो छोड्दा हुन्छ कि यो के केही आयुर्वेदिकहरू अथवा जडीबुटीहरू केही खाँदा हुन्छ कि भन्नेमा चाहिँ त्यति साइन्टिफिकल्ली प्रुफ चाहिँ छैन नर्मल खानेकुराहरू नै खान सकिन्छ केही केही केसेस केही केही छन् जुन चाहिँ आफ्नोलाई मलाई सुटेबल हुन्छ कि किन त्यो एउटा जान्नुपर्छ चा। एक्सर्साइज चाहिँ प्लिज गर्न नछोडिदिनु होला किनकि लामो समय थाइरोइडको समस्या भएको छ भने त्यसले गर्दा मसलमा चेन्ज गएको हुन्छ र धेरैजसो महिलाहरूको केसेसमा चाहिँ थाइरोइडको त ठिक भयो औषधि पनि खाइयो तर मेरो ज्यान गल नै छोडेन म त एकदमै ऊ भएँ भन्नेमा चाहिँ के हो भन्दाखेरि त्यो एक्सर्साइजको फ्याक्टर मसल्स युज नभएको भनेर बुझिन्छ र वेट लसमा चाहिँ थाइरोइडकोमा चाहिँ एउटा प्रब्लम के हुन्छ भने जसले चाहिँ औषधि भयो नर्मल भयो छोड्नु भयो फेरि खानु भयो फेरि नर्मल भयो फेरि छोड्नु भयो उहाँहरूको चाहिँ जसले यस्तो गर्नुहुन्छ उहाँहरूको चा, केसेसमा चाहिँ वेट लस हुन चाहिँ यदि वेट प्रब्लम नै भएर थाइरोइड चेक गरिरहनु भएको थियो र बारम्बार त्यो समस्या देखिएको थियो भने चाहिँ उहाँहरूको केसमा चाहिँ वेट लस हुन धेरै गाह्रो छ उहाँहरूले एकदमै एक्सर्साइजहरू एकदमै मेन्टेन गर्नुपर्ने हुन्छ हजुर हजुरको अमूल्य समय दिएर कार्यक्रममा आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद डाक्टर सर